नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौ। सन्दीप लामिछानेलाई सम्झदै भावुक भए दिपेन्द्र सिंह एरी, किन भावुक भए र कुन प्रोग्राममा उनी यसरी सन्दीप लामिछानेलाई सम्झेर भावुक भएका छन् त यस विषयमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। सन्दीप लामिछानेलाई कतिजनाले मिस गरिरहनु भएको छ सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र के सन्दीप लामिछानेले न्याय पाउन सक्लान्, उच्च अदालतबाट सफाई पाउन सक्लान्, अर्थात नेपाली क्रिकेट टिममा के फेरि कमब्याक गर्न सक्लान् त भन्ने बारे पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपालका स्टार खेलाडी दिपेन्द्र सिंह एरीको बारेमा पनि केही भन्नु छ भने तपाईँलाई कमेन्टमा अवश्य पनि उल्लेख गरिदिनु होला। च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। भिडियोलाई अन्त्यसम्म हेरी एक लाइक जरुर गरिदिनु होला। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने नेपाली टिमका एक महत्वपूर्ण खेलाडी रहेका छन् र कति धेरै लामो समयसम्म उनीहरूसँगै खेले, राम्रो प्रदर्शन पनि गरे, एक महत्वपूर्ण खेलाडीको रूपमा टिममा रहन्थे। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने एक विपक्षीको लागि जहिले पनि खडा उत्रिए र उत्कृष्ट प्रदर्शन गरेर नेपाललाई जित पनि कति पटक जिताइसकेका छन्, नेपाल क्रिकेट टिमलाई जित पनि दिलाइसकेका छन् दुवैजनाले। सन्दीप लामिछानेले आफ्नो लेग स्पिनमा ब्याट्सम्यानहरूलाई फसाउँथे भने दिपेन्द्र सिंह एरीले आफ्नो अलराउन्डर प्रदर्शनबाट दुनियाँलाई चकित बनाइ पनि सकेका छन् र विभिन्न रेकर्डहरू पनि बनाइसकेका छन्। केही दिन यता सन्दीप गुमनाम छन्, दिपेन्द्र सिंह एरी घरेलु लिगमा व्यस्त रहिरहेका छन् र सन्दीप लामिछानेलाई धेरै फ्यान्सहरूले मिस गरिरहेको अवस्था पनि छ। र अहिले पछिल्लो समयमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी ग्रेस इन्टरनेसनल प्रणालीको ब्रान्ड एम्बेसडरमा नियुक्त पनि भएका छन् र त्यहाँ सानो प्रोग्राम रहेको थियो, त्यस प्रोग्राममा दिपेन्द्र सिंह एरीले सन्दीप लामिछानेलाई सम्झिएका छन्। ग्रेस इन्टरनेसनलले दिपेन्द्रसँग 3 वर्षको लागि सहकार्य पनि गरेको छ। यो दिपेन्द्रको लागि खुसीको खबर पनि रहेको छ। बिहिबार एक कार्यक्रमका बीच ग्रेस इन्टरनेसनलका निर्देशक एन्ड्रु पौडेल र क्रिकेटर दिपेन्द्र सिंह ऐरीले सम्झौता पत्रमा हस्ताक्षर पनि गरे। दिपेन्द्रले विभागीय टोली नेपाल पुलिस क्लबबाट घरेलु प्रतियोगिता अहिले खेल्दैछन् र पीएम कपमा पनि नेपाल पुलिस क्लबबाट उनी खेलिरहेका छन्। ग्रेस इन्टरनेसनलका निर्देशक पौडेलले दिपेन्द्रसँगको सहकार्य व्यावसायिक प्रबन्धनको उद्देश्य मात्र नभएर क्रिकेट प्रति उत्तरदायित्वको रूपमा रहेको पनि बताएका छन्। क्रिकेटर दिपेन्द्र सिंह ऐरीले पनि ग्रेससँग सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गर्दै यस यात्रा साथ दिने सबैजनालाई धन्यवाद व्यक्त गरेका छन्। यसै क्रममा सन्दीप लामिछानेलाई पनि उनले सम्झिँदै अन्तर्राष्ट्रिय क्रिकेटमा लामिछानेको ठूलो योगदान र अविस्मरणीय रहेको भन्दै उनी भावुक मुद्रामा खुलेका थिए, सन्दीप लामिछानेलाई मिस गरेका थिए। दर्शकवृन्द, तपाईँले पनि सन्दीप लामिछानेलाई मिस गरिरहनु भएको छ होला। नेपालका सबै खेलाडीहरूले सन्दीप लामिछानेलाई मिस गरिरहेका छन्। अझै गेम त अहिले भएको छैन, अहिले घरेलु लिगहरू भइरहेको छ। जब जब नेपाल क्रिकेट टिमको अन्तर्राष्ट्रिय गेमहरू हुनेछ, अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू हुनेछ, तब तब सन्दीप लामिछाने मिसिङ हुनेछन्। सन्दीप फ्यान्सहरूको धेरै याद आउनेछ। जब जब विकेट आउने छैन, नेपालको पक्षमा विकेट नआएर विपक्षी टिम हावी हुनेछ, उत्कृष्ट प्रदर्शन विपक्षीले गर्दै जानेछ, तब तब सन्दीप लामिछानेको फेरि पनि याद आउनेछ। नेपाली फ्यान्सहरू चिन्तित मुद्रामा अहिले पनि रहेका छन्। धेरैजना समर्थकहरूले चाहिरहेका छन् कि सन्दीप लामिछाने उच्चमा गएर छिटै सफाई पाएर आउनेछन् र नेपाली क्रिकेट टिममा कमब्याक गर्नेछन् भन्ने धारणा आशा पनि राखिरहेका छन्। सानो आशाको त्यान्द्रो अझै पनि बाँकी नै रहेको छ सन्दीप लामिछानेको लागि। अब केही दिनमा पूर्णपाठ आउनेछ भन्ने कुराहरू आइरहेको छ। यदि पूर्णपाठ छिटै आएको खण्डमा चाहिँ सन्दीप लामिछाने उच्चमा पुनरावेदनको लागि जानेछन् र त्यहाँबाट अवश्य पनि सफाई पाउनेछन्। सफाई पाउने आधारहरू पनि धेरै रहेका छन् भन्ने कुराहरू पनि रहेको छ। दिपेन्द्र सिंह एरी जस्तै अन्य खेलाडीहरूले पनि सायद सन्दीप लामिछानेलाई मिस गरेको हुनुपर्छ, सम्झेको हुनुपर्छ। जस्तै सन्दीप लामिछानेलाई मिसिङ गर्ने धेरै फ्यान्सहरू हुनुहुन्छ, को फ्यान्सहरू हुनुहुन्छ तल कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। र सन्दीप लामिछानेलाई पनि तपाईँले स्ट्रङ हुनको लागि र गड ब्लेस यु भनेर लेख्न पनि नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को नयाँ सामग्रीको साथमा भेट हुने नै छ। अहिलेलाई भने आज्ञा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।